हेलो ए नमस्ते तपाईँलाई ओलिज स्टोर पीवीटी च्यानलमा स्वागत छ म लोकेश आज तपाईँको अगाडि के लिएर आएको छ थाहा छ उफर लिएर आएको छु यो पनि कम्प्याक्ट उफर तपाईँलाई अहिलेसम्म थाहा थिएन होला फुटबलको साइजमा भएको उफरले ठुलोभन्दा ठुलो उफरबाट आउने आवाज ढुङ ढुङ पानीभन्दा बढी आउने के को छ अब केफको छ यो केफको KC62 भन्ने उफर जुन चाहिँ एकदम कम्प्याक्ट उफर छ भने यसलाई आज म अनबक्सिङ गरेर देखाउँछु यो बक्साभित्र यो उफर कस्तो छ र उफर नजिकबाट हेर्दा कस्तो हुन्छ मैले पनि खासै हेरेको छैन त्यसकारण म पनि हेर्न गइरहेको छु र साथसाथ म तपाईँहरूलाई पनि देखाउँछु अब जाउँ यो बक्सालाई अनबक्सिङ गरौँ यो बक्सा अनबक्सिङ गर्नुभन्दा पहिला यहाँ माथि के रहेछ भने ओपन ओदर साइड ओदर इन भनेर रहेछ त्यस कारण हामी यो साइडतिर हामी इनतिर हामी खोल्न गइरहेका छौँ अलिकति हेभी छ यो बक्सालाई अलिकति उफरलाई जहिले पनि निकाल्नलाई चाहिँ यसरी खोल्नुपर्ने हुन्छ हामीले यसरी चट्ट मैले गजब साउन्ड आयो र यसलाई एकदम सजिलो छ यसलाई उफर उचाल्नलाई अब हामीले चाहिँ बढी बल लाउनु पर्दैन यसलाई तलपट्टि यसरी फोल्ड गरिदिने र यसलाई अब हामीले के गर्ने है ल अब हामीले यो बटन निकालिदिन्छौँ अब हाम्रो उफोर यहाँनिर ठ्याक्क देखिहाल्नुहुन्छ र उफोर हेर्ने भयो यहाँभित्र बट्टाभित्र हामीले दुईवटा पावर केबल पनि पाउँदो रहेछौँ कस्तो मजाले राखेर चाहिँ यहाँनिर के छ यहाँभित्र यो पनि हेरिहालौँ काटेर अब हामी ए सानो कनेक्टर रहेछ यहाँनिर यसलाई पनि अब साइडमा हामी हालि राखौँ र यसरी हेर्दाखेरि उफर तपाईँलाई म देखाउन गइरहेको छु एकदम सिम्पलभन्दा सिम्पल उफर छ ए लास्टै गर्नुहुन्छ यो फोनको पनि काम छैन र बट्टाभित्र आउने चिज यति नै तपाईँले देखिहाल्नुभयो र माथिपट्टि हेर्नुहुन्छ भने यो साइडलाई माथिबाट लिफ्ट गर भनेको छ यहाँबाट हामी चट्टसँगले यसलाई बट्टाबाट निकालेको सक्यौँ अब यसलाई हामी यहाँबाट यसरी अनबक्सिङ गर्दैछौँ र यहाँभित्र हेर्नुहुन्छ भने बाप्रेल गजब हेर्नुहोस् त दामी यति सजिलो र छिटो हुने अनबक्सिङ मैले अहिलेसम्म गरेको थिइनँ तर उफर हेर्दा चाहिँ गजबै छ यो र तपाईँहरूलाई चाहिँ अब ठुल्ठुलो घरमा उफर राख्नु भएको छ त्यो उफरले स्पेस धेरै लिइराखेको छ र अलिकति लुक्स इलिगेन्स अलिकति राम्रो आएको छैन भने चाहिँ यो खालको उफर चाहिँ तपाईँले राख्नुभयो भने के हुन्छ दामी हुन्छ र विशेष गरी के भने केफ भनेको तपाईँलाई ब्रिटिस कम्पनी हो करिब करिब 60 वर्षभन्दा पनि पुरानो कम्पनी हो जसले साउन्ड इनोभेसनमा एकदमै राम्रो नाम लिएको छ जसका स्पिकरहरू असाध्यै महँगाहरू पनि छन् भने केही सस्ता स्पिकरहरू पनि छन् जसमा तपाईँले हेडफोनदेखि लिएर तपाईँलाई ब्लुटुथ स्पिकरदेखि लिएर टावर स्पिकर सिलिङ स्पिकरदेखि सबै किसिमका भेराइटीको स्पिकर तपाईँले केफ ब्रान्डमा तपाईँ पाउनुहुन्छ जुन नेपालमा पहिलेदेखि आएर बिक्री वितरण पनि भइरहेको छ भने धेरैभन्दा धेरै होम थिएटरहरू पनि अहिले केफका बन्न थालिसकेका छन् तपाईँले जुन देखि पनि राख्नु भएको छ र यस्तो हेर्ने भने हामी अरुचित सार यस्तै गरेर सार्न खोजेको वास्तवमा सार्नै गाह्रो रहेछ एकदम हेभी छ यो र हेर्नुहुन्छ भने यसमा चाहिँ कन्ट्रोल युनिट तपाईँले यहाँ त्यहाँ देखिराख्नु भएको छ र यो केफको अगाडिपट्टिको ब्रान्डिङ चाहिँ यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट गरिरहेको छ यहाँनिर यहाँ अगाडिपट्टि यहाँनिर केफ भनेर यहाँनिर लेखिएको छ त्यस्तै त्यहाँनिर सानो एउटा लाइट पनि तपाईँले त्यहाँ देख्नुहुन्छ र यो उफरमा विशेष के छ भनेर भन्नुहुन्छ भने यसमा चाहिँ 6.5 इन्चको दुईवटा ब्यास रिफ्लेक्ट हुने किसिमको ड्राइभर यसमा राखेको छ र यो उफरमा विशेष के छ भने यसमा चाहिँ फोर्स क्यान्सिलेसन गर्ने किसिमको चाहिँ उफर ड्राइभर यसमा राखेको छ जुन चाहिँ युनिक्यू टेक्नोलोजीको छ जुन चाहिँ 6.5 इन्चीको छ र यसमा दुईवटा ड्राइभर राखेको छ जसबाट एउटाबाट 500 वाट आरएमएस तपाईँले वाट पाउनुहुन्छ भने दुईवटा गरेर तपाईँले 1000 वाट आरएमएसको साउन्ड चाहिँ तपाईँले यसबाट पाउनुहुन्छ भनेपछि यसले करिब करिब 500 देखि 600 स्क्वायर फिटको रुमलाई यसले मजासँगले घन्काइदिन्छ भने चाहिँ तपाईँको रुमको साइज त्यो साइजको छ भने तपाईँले यो उफर राख्न सक्नुहुन्छ त धेरैजनालाई कन्फ्युजन के छ भने उफर भन्ने बित्तिकै चाहिँ सबै किसिमका स्पिकर उफर भन्ने आउँछ भने यो चाहिँ प्योर सब उफर भनेपछि चाहिँ एक्ज्याक्टली नै यही हो यसलाई उफर मात्रै भन्न पनि मिल्दैन यसलाई सब उफर भन्नुपर्छ र यो चाहिँ हाम्रो जस्तो घरमा चाहिँ हामीले चाहिँ 5.1 मुभी हेरिरहेका छौँ 7 पोइन्ट छ त्यस्तै 11 पोइन्ट छ या त्यस्तै हामी चाहिँ स्टोरी म्युजिकमा पनि गीत सुन्छौँ तर स्टोरी म्युजिकमा सुन्दाखेरि चाहिँ हामीलाई बेस अलिकति पुगेको छैन भने चाहिँ यो खालको उफरलाई चाहिँ हामी एडिसनल एड गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामी हाई पावर ब्यास बढी आउँछ जसले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने इन्टरटेनमेन्ट इन्जोय चाहिँ मजा आउँछ र तपाईँ सर हेर्नु भने यसको एउटा हाम्रो स्ट्यान्डर्ड वर्ल्ड कप खेल्ने फुटबलको साइज बराबरको यो उफर तपाईँले पाउनुहुन्छ र यति सानो कम्प्याक्टबाट तपाईँले चाहेको भन्दा अनएक्सपेक्टेड साउन्ड चाहिँ तपाईँले यो उफरबाट पाउनुहुन्छ अब तपाईँले मैले यहाँ उफर बजार सुनायो भने पनि खासै त्यसको युट्युबमा हेर्न मजा आउँदैन त्यसको लागि तपाईँ हाम्रो स्टोर नै भिजिट गर्नुपर्ने
गर्ने यसको डेमो हेर्नको लागि भने तपाईँ हाम्रो स्टोरमा आउनुभयो भने मजासँग यसको डेमो पनि हेर्न सक्नुहुन्छ. यो सबभर नजिकबाट हेर्नुहुन्छ भने एकदमै हार्ड बिल्ड छ यसमा चाहिँ, एकदमै हार्ड वर्क तपाईँले यसमा पाउनुहुन्छ र एकदम मेटल फिनिस तपाईँले जस्तो यसमा पाउनुहुन्छ भने तपाईँले यो दुईतिर चाहिँ तपाईँले सबभर तपाईँले पाइराख्नु भएको छ. र यसमा कुरा आउनुहुन्छ भने यो चाहिँ तपाईँको एक्टिभ सबवुफर हो जसमा चाहिँ तपाईँले एम्प्लिफायर पनि इनबिल्ड हुन्छ. यसमा चाहिँ तपाईँ क्लास डी एम्प्लिफायर युज गरिएको हुन्छ यसमा चाहिँ. त्यस्तै तपाईँले यो सबवुफरमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ भोल्युम कन्ट्रोल पनि तपाईँले यसमा भेट्नुहुन्छ. त्यस्तै यसमा क्रस ओभरको स्विच ट्युनर पनि तपाईँले यसमा भेट्नुहुन्छ. त्यस्तै यसमा म्यानुअल्ली तपाईँले हामीले एडजस्ट गर्ने कुराहरू पनि यहाँनिर राखिएको छ. त्यस्तै यसमा चाहिँ हामीले कुन ठाउँमा हामीले सबवुफर राख्यौँ भन्ने कुरा चाहिँ यो स्विचबाट पनि सेलेक्ट गर्न सक्छौँ. जस्तो रुम भयो, वाल भयो, तपाईँको कर्नर भयो, क्याबिनेट भयो, अब कहाँनिर राखेको छ त्यो चाहिँ हामीले यो इक्वलाइजर यहाँबाट सेट गर्न सक्छौँ. त्यस्तै यो फेजलाई हामीले चाहिँ 0 to 180 गर्ने भन्ने कुरो फेज पनि हामीले यहाँनिर चलाउन मिल्छ भने त्यस्तै हाम्रो अर्को कनेक्टर पनि यहाँ तपाईँले पाउनुहुन्छ. र यहाँ तल हेर्नुहुन्छ भने यो चाहिँ पावर अनअफको बटन तपाईँले यहाँ पाइहाल्नु भयो. त्यस्तै यहाँनिर पावर जोड्ने केबल गर्ने ठाउँ भइहाल्यो. त्यस्तै गेन चाहिँ लिफ्ट गर्नको लागि के गर्ने अनअफ गर्ने भने यहाँनिर तपाईँले स्विच पाउनुहुन्छ भने. त्यस्तै हामीले चाहिँ यहाँनिर केबलको माध्यमबाट र केबललाई जोड्नु पऱ्यो भने चाहिँ हाम्रो कनेक्टर पनि हामीले पाउँछौँ, जुन कनेक्टर राख्ने पोर्ट चाहिँ यहाँनिर तपाईँले भेट्नुहुन्छ. र त्यस्तै यहाँ हेर्नुहुन्छ भने कनेक्सनको लागि चाहिँ हामीसँग चाहिँ लाइन इनपुटको कनेक्सन यहाँनिर पाउँछौँ. र लाइन इनपुट गरेपछि कुन त्यही लाइनलाई यदि हामीले आउट गर्नु पऱ्यो भने आउटको पोइन्ट पनि तपाईँले यहाँनिर भेट्नुहुन्छ. यसरी फुल्ली कन्ट्रोल यो उफरलाई जोड्ने कुरा चाहिँ तपाईँले यहाँबाट प्रष्टसँग देखिराख्नु भएको छ भने यहाँनिर हेर्नुहुन्छ भने उफरको मोडल नम्बर पनि KC62 भनेर यहाँ लेखिराखेको छ. र खास गरी यो सबवुफर किन भन्दाखेरि यदि तपाईँको घरमा पहिले नै तपाईँ LS50 भन्ने स्पिकरहरू या कुनै स्टोरी स्पिकरहरू तपाईँ चलाइराख्नु भएको छ, खालि केफको मात्रै नभएर अरू कुनै पनि ब्रान्डको तपाईँले स्पिकर चलाइराख्नु भएको छ, तर तपाईँलाई बेस पुगेको छैन, तर तपाईँको कोठामा चाहिँ उफर राख्ने ठाउँ लिमिटेड छ, सानो ठाउँ छ, र तपाईँले पावरफुल उफर चाहिएको छ सानो साइजमा भने त्यो ठाउँमा चाहिँ तपाईँलाई यो सब उफर एकदम बेस्ट हुनसक्छ. र योभन्दा अझै धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, जहाँ क्लिक गरेर तपाईँले यो प्रोडक्टसँग अरू धेरै जानकारी साथसाथै तपाईँले यसलाई अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ. यदि तपाईँले यो फोनको डेमो चेक गर्नु पऱ्यो भने तपाईँ ओलिज स्टोरको बबरमल स्टोरमा आउनुभयो भने पनि तपाईँले आएर चेक गर्न सक्नुहुन्छ. र यो त थियो तपाईँलाई केफको सबवुफर सम्बन्धी केही जानकारी जुन भर्खरै आएको र एकदमै कम्प्याक्ट र एकदमै सोलिड उफर, किनभने यो किसिमको सानो साइजमा यति पावरफुल उफर अहिलेसम्म मैले पनि देखेको थिइनँ र भर्खर केफले पनि निकालेको, जुनको मजा तपाईँले अब ओलिज स्टोरबाट लिएर गर्न सक्नुहुन्छ. यति भन्दै आजलाई बिदा लिन चाहन्छु. फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते.